नेपाली कांग्रेसको नेतृत्व वर्ग तथा सरकारले आफ्नो गल्ती लुकाउन तथा साम्राज्यवाद र विदेशी एकाधिकार पुँजीवादी वर्गलाई खुसी पार्न सम्पूर्ण वामपन्थीहरूमाथि गलत आरोप लगाउँदैछन्। प्रधानमन्त्रीको भनाइ छ विरोधी दलले विकास कार्यमा बाधा दिइरहेको छ। प्रधानमन्त्रीको यो नारा विरोधी दललाई आत्मसमर्पण गराएर उनीहरूलाई कमजोर बनाउने तरिका हो। हामी अरू पार्टी वा समूहहरूको जिम्मा लिन सक्दैनौं, तर जहाँसम्म हाम्रो पार्टीको सवाल छ, हामी नेपाली कांग्रेस सरकारको सकारात्मक कार्यमा सघाउन सक्छौं, तर देश र जनतालाई नोक्सान हुने कार्यमा विरोध गर्नु हामी आफ्नो कर्तव्य ठान्दछौं। प्रधानमन्त्रीले पानी, मानव शक्ति र पर्यटनलाई राष्ट्रिय विकासको स्रोत भन्नुभएको छ। पानीको विकास जरुरी छ, तर सम्पूर्ण पानी अरू देशलाई दिएर हो वा त्यो पानी आफ्नो राष्ट्रिय हितमा उपयोग गर्न लगाएर। श्री मातृका प्रसाद कोइरालाज्यूको प्रधानमन्त्रीत्व कालमा कोशीको असमान सन्धि भयो। गण्डकको 41 लाख एकड़ भूमि सिंचाई गर्ने पानीमध्ये 1 लाख एकड़का निम्ति मात्र पानी लिएर त्यो पनि अर्को 1 लाख एकड़ जमिन पोखरी बनाउन पानीमा डुबाएर अरू सम्पूर्ण 40 लाख एकड़ सिंचाई गर्ने पानी भारतलाई दिएर आफ्नो विकास गर्ने हो र? टनकपुरमा यस्तै काम भएको छ। 3000 क्युसेक पानीमा 150 क्युसेक पानी मात्र नेपालले लिने, 2850 क्युसेक पानी भारतले पाउने। के पानीलाई उपयोग गरी विकास गर्ने तरिका हो? यस्तो कुराको विरोध गर्यो भनेर विकास कार्यमा बाधा पुर्यायो भनी आरोप लगाउनु नेपालमा प्रजातन्त्रका नाउँमा हुकुमशाही मनपरितन्त्र थोपर्ने कामको जग बसाल्ने योजनाको प्रतिबिम्ब हो। यसको मतलब सम्पूर्ण नेपाललाई सिक्किम जस्तै भारतलाई सुम्पे पनि हेरिरहनु पर्ने भयो। जहाँसम्म मानव शक्तिको कुरो छ, यो शक्ति पनि खेर गइरहेको छ। यो शक्ति उद्योगहरूको विकासमा लागिरहेको छैन। आज कतिपय तालिम प्राप्त इन्जिनियरहरू, बुद्धिजीवीहरू काम नपाएर हल्लिरहेका छन् र यताउतिको मामुली काम गरेर जीवन निर्वाह गरिरहेका छन्। अर्कातिर नेपालमा टेक्निक छैन भन्दै विदेशी पुँजी भित्र्याउने पनि यही सरकार हो। पञ्च सरकारको नारा थियो साना र घरेलु उद्योग। यो सरकारको नारा हो आयमूलक सिपमूलक। दुईटै नाराहरू शब्दमा फरक भए पनि उस्तै उस्तै नारा हुन्, जसले नेपाललाई औद्योगिक रूपले कहिल्यै विकसित हुन दिँदैनन्। आफ्नै राष्ट्रिय उद्योगहरूको विकास बिना देश कहिल्यै उन्नत र बलियो हुन सक्दैन। कुनै देश औद्योगिक रूपले जति विकसित भयो त्यति नै बलियो हुने हो। यहाँ त साना र घरेलु उद्योग भन्दै अथवा सिपमूलक र आयमूलक भन्दै डोको बुन्ने, नाम्लो बनाउने, राडी पाखी बुन्ने, कपडा सिउने जस्ता सानातिना कामहरूको शिक्षा दिइन्छ। ज्यादा से ज्यादा कार्पेट बुन्ने काममा प्रोत्साहन गरिन्छ। बाँकी ठुल्ठुला कारखानाहरू सबै पश्चिमी देशलाई छोडिदिने गरिन्छ। यो सरकारले आफ्नो राष्ट्रिय उद्योगको विकासमा कुनै ध्यान दिइरहेको छैन। भएका उद्योगहरू पनि बेहाल अवस्थामा छन्। यसले त्यसलाई बचाउने कुनै काम गरिरहेको छैन। अर्कातिर विदेशी पुँजी भित्राउनका निम्ति विदेश भ्रमण गर्दैछन्। देशमा पैसा छैन भन्दै विदेशी ऋणलाई देशमा डुबाउँदै जाने हो। आफ्नो निजी धन पञ्चायतकालमा पञ्चहरूले विदेशी बैंकमा जम्मा गरे जस्तै आजका पुँजीवादीहरूले गर्न लागेको कुरो बीचबीचमा सुन्न थालिएको छ। नेपालीको काम पर्यटकहरूका भारी बोक्ने, ढुङ्गा फोड्ने, दाउरा चिर्ने, ढुङ्गा माटो बोक्ने, इँट ओसार्ने, बस जीवन यतिमै खतम। के मानव शक्तिको उपयोग यही हो? साँच्चै भन्ने हो भने आज मानव शक्तिको उपयोग होइन कि दुरुपयोग भइरहेको छ। यही शक्ति आज जो लावारिस छन्, जो भिखमङ्गा, चोरी, बदमासी, पकेटमारी, गुण्डागर्दी साथै डोको बुन्ने, राडी बुन्ने, कपडा सिउने जस्ता सानातिना कामहरूमा लागेको छ। यी सबलाई समेटेर तालिम दिएर ठुल्ठुला काममा लगाउन सकिन्छ र विशेष गरेर ठुल्ठुला उद्योगहरूको विकासमा लगाउनु परेको छ। राम्रो सिद्धान्त, राम्रो राजनीति र राम्रो कार्यक्रमका साथै औद्योगिक विकास गरेर मानव शक्तिको सदुपयोग हुन सक्नेछ र देशबाट चोर, डाका, पाकेटमार, वेश्यावृत्ति सबै लोप भएर जानेछ। बेलायतका एक विद्वान माकरले भन्थे, एउटा स्कुल खोल्नुको मतलब हो एउटा जेल बन्द गर्नु। मानिसहरूलाई शिक्षित गरेर उपयुक्त काम दिन सकेमा गलत काम गर्ने मानिसहरूको संख्या लोप भएर देशको सम्पूर्ण मानव शक्ति देश निर्माणमा लाग्नेछ र देश द्रुत गतिले विकसित भएर अगाडि बढ्नेछ। नेपाली कांग्रेसको सरकार यस दिशामा कुनै योजना छैन। मानव शक्तिलाई सानातिना काममा अल्झाइदिनु, देश विकासका ठुल्ठुला कामबाट मानव शक्तिलाई अलग्याउनु हो।
यो मानव शक्ति खेर हाल्ने बाटो हो। नेपाली कांग्रेसको सरकारले पहिलेको पञ्चे सरकारकै नीति अनुसार हाम्रो देशको मानव शक्तिको दुरुपयोग गरिरहेको छ। प्रधानमन्त्रीले देखाउनु भएको तेस्रो स्रोत हो पर्यटन। पर्यटनको वृद्धिले जनजीवन बन्दैन। यसबाट मुठ्ठीभरले डलर कमाउन सफल भए पनि आम जनतामा महँगी र बेकारी बढाउने नै काम गर्छ। अर्काको गुलामी गर्ने काम सिकाउँछ। देशमा चरित्रहीनता बढाउँछ। एड्स रोग व्यापक फैलाउँछ। के यस्तै हो विकासको बाटो? आजको सरकारले राजकीय क्षेत्र बेच्ने, विदेशी पुँजी भित्र्याउने, देशलाई ऋणमा डुबाउने, विदेशी पुँजीको र माल सामानका निम्ति खुलाद्वार प्रणालीद्वारा खुला प्रतिस्पर्धाको बाटो खोलिदिएको छ र आफ्नो राष्ट्रिय धन भने विदेशी बैंकमा जम्मा गर्ने नीति लिएको छ। आफ्ना राष्ट्रिय उद्योगहरू तथा राष्ट्रिय व्यापार बढाउने र यसको सुरक्षा गर्नेपट्टि यस सरकारले कतै ध्यान दिएको छैन। उद्योग मन्त्रीको भनाई, हामी 2 करोडभन्दा कममा विदेशी पुँजी लगानी गर्न दिने छैनौं। के साना र घरेलु उद्योगहरू नै नेपालको माग हो? के 2 करोडभन्दा माथिका उद्योगहरू नेपालीको हातबाट सञ्चालन हुन नसक्ने? 2 करोडभन्दा कम पुँजी लागत भएका राष्ट्रिय उद्योगहरूलाई पनि यो सरकारले बचाउने अथवा प्रोत्साहित गर्ने काम गरिरहेको छैन। यो पनि विदेशी पोस्ने नीतिभन्दा अरू केही होइन। यस्तो गलत नीतिको समर्थन गर्ने कि विरोध गर्ने? यस्तै नीतिले सोभियत सङ्घलाई बर्बाद गर्ने काम भयो। पूर्वी युरोप खत्तम भयो। थाइल्याण्ड, दक्षिण कोरियाका जनताको जीवन बेहाल भयो। ब्राजिलका जनतालाई पशुलाई झैं निर्दयी व्यवहार गरियो। के यस्तै विकास नेपालले खोजेको हो त? यस्तो गलत नीतिको त विरोध गर्नै पर्छ। आफ्नो राष्ट्रिय पुँजीको विकास गर्ने, राजकीय क्षेत्रको पनि रक्षा गर्ने र स्वतन्त्र रूपले आफ्नो राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने नीति लियोस्। आफ्नो देशको पानी र अरू प्राकृतिक स्रोत र साधनहरूको रक्षा गरी सदुपयोग गरियोस्। यस्ता कार्यमा कसैले विरोध गर्ने छैनन् र भरसक सहयोग नै गरिनेछ। गलत कार्य गर्दै जाने तर यसको विरोध गर्यो भनेर मुख थुन्ने कोसिस गर्नु देशमा फाँसीवाद ल्याउने बाटो रोज्नु हो। नेपाली कांग्रेसको सरकारले आफ्नो राष्ट्रको राजनीतिक र आर्थिक स्वतन्त्रताको रक्षा गर्ने कार्य भने कदापि गर्ने छैन। नेपाली कांग्रेसका सभापति श्री कृष्णप्रसाद भट्टराईज्यूको भनाइ छ, कम्युनिस्ट पार्टीले 2046 सालमा बाहेक अरू बेला प्रजातान्त्रिक आन्दोलनमा साथ दिने काम गरेन। उहाँले नदेखेको हो कि थाहा नपाएको हो वा बिर्सेको हो भन्न सकिन्न। तर उहाँको उपयुक्त भनाइ बिल्कुल गलत हो। यदि उहाँका हिसाबमा कुनै कुनै नक्कली कम्युनिस्ट पार्टी नै कम्युनिस्ट हो भने उहाँको भनाइमा केही सत्यता छ पनि। तर कम्युनिस्ट पार्टी भनेको नक्कली कम्युनिस्टहरूबाट बनेको पार्टी मात्रै होइन। कम्युनिस्ट पार्टीले अनेक सङ्कट पार गरेर अगाडि बढ्नुपर्ने भएकाले यो पार्टी कहिले बागमती सुके झैं सुक्न पनि सक्छ। तर उही बागमतीमा कहिले बाढी पनि आउँछ। कमरेड स्टालिनको भनाइ छ, पार्टीको प्रगति तरङ्ग या लहरमा चल्छ। यो बाढ जस्तो सिधा बढ्दै जाँदैन। कहिले यसको धक्का खाएर रुकावटको पनि सामना गर्नुपर्छ। तर कसैले रोकेर यो सधैँभरि रोकिएर पनि रहँदैन। लेनिन पनि ईस्वी सन् 1909 एक्लो पर्न गएका थिए। तर लेनिनको पार्टी सधैँभरि सानोको सानो रहेन। नेपाल कम्युनिस्ट पार्टी पनि आज धक्का खाएर सानो पार्टीका रूपमा छ। तर यो पार्टी निश्चय पनि विशाल रूपले अगाडि बढ्नेछ, किनभने हाम्रो पार्टी अवसरमा टिकेको पार्टी होइन। न त यो पार्टी साम्राज्यवादीहरू अथवा विदेशी एकाधिकार पुँजीको सहयोगमा टिकेको पार्टी हो। हाम्रो पार्टी अवसरवादमा नटिकेकोमा पनि यसको आफ्नै प्रकारको अस्तित्व छ र यसको अस्तित्व देश र जनताप्रति वफादार भएर सत्यमा टिकेको छ। जहाँसम्म हाम्रो पार्टीको सवाल छ, यो पार्टी कहिल्यै प्रजातान्त्रिक आन्दोलनबाट अलग रहेर बसेन। हाल नेपाल कम्युनिस्ट पार्टीमा रहेका कतिपय मानिसहरूले पार्टी निर्माण नहुन्जेल कहिले स्वतन्त्र रूपले, कहिले नेपाली कांग्रेसमा नै बसेर पनि अनेक सङ्कट झेलेर प्रजातन्त्रका निम्ति सङ्घर्ष गर्दै आएका थिए। 2007 सालको राणा विरोधी सशस्त्र क्रान्तिमा एक त कम्युनिस्टहरूलाई हतियार छुन दिने काम भएन, फेरि पनि हाम्रा साथीहरू स्वतन्त्र रूपले नेपाली कांग्रेसले बनाएको फौजमा बसी मोर्चामा गएर लडेका थिए। हो, त्यसबेला नेपाल कम्युनिस्ट पार्टी भर्खर स्थापना भएकाले सशस्त्र क्रान्तिमा यसले कुनै ठूलो निर्णायक भूमिका खेल्न सकेन। पछि प्रजातान्त्रिक व्यवस्था टाढिँदै जाँदा कम्युनिस्ट पार्टीले बारम्बार यसको निम्ति सङ्घर्ष गरेरै आयो।
2013 साल वैशाखभन्दा अगाडि पार्टीमाथि प्रतिबन्ध छँदा पनि नेपाल कम्युनिस्ट पार्टीले जनअधिकार मञ्च बनाएर ठूलो सङ्घर्ष गरेकै हो। 2014 सालको प्रजातान्त्रिक आन्दोलनमा कम्युनिस्ट पार्टीको सङ्घर्षको भूमिका नेपाली काङ्ग्रेसको भन्दा कुनै मानेमा सानो रहेन। त्यस बेलाको आन्दोलनमा दुईटै पार्टीको एक समान जोडतोड रह्यो र यो आन्दोलन दुईवटा पार्टी मिलेर गरिएको थियो। आखिर सफल पनि भयो। 2015 सालको संसदीय चुनाव गराएरै छोडियो र देशमा पहिलोपटक संसदीय व्यवस्था स्थापना भयो। 1.5 वर्षपछि यो व्यवस्थामाथि हमला भयो र टुट्यो पनि। यस हमलापछि कम्युनिस्ट पार्टीको मात्रै होइन, नेपाली काङ्ग्रेसको एक अङ्गले हुकुमशाही व्यवस्थालाई समर्थन र सहयोग गर्न पुगे। तर बाँकी सबै, के नेपाली काङ्ग्रेस के कम्युनिस्ट, सबैले अनेक दुःख कष्ट सहेर आफ्नो तरिकाले सङ्घर्षलाई चालु राखेर आएका हुन्। 2036 सालको विद्यार्थी आन्दोलनमा नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्घ मात्र होइन, दुईवटा कम्युनिस्ट समूहहरूको उत्तिकै योगदान रह्यो। विद्यार्थी आन्दोलन यो जनमत सङ्ग्रहमा पञ्चहरूको जाल झेलले गर्दा निश्चय पनि बहुदलको जित हुन सकेन। फेरि पनि त्यसले जनतालाई केही न केही अधिकार दिलायो र राजनीतिक वातावरण खुकुलो भयो। 2042 सालको सत्याग्रह आन्दोलनमा माले बाहेक झण्डै सबै कम्युनिस्ट समूहहरूले भाग लिएका थिए। कम्तीमा 5वटा समूहहरूले संयुक्त मोर्चा बनाएर सङ्घर्षमा भाग लिएका थिए भने अरू 2वटा समूहहरूले अलग अलग भाग लिएका थिए। तसर्थ यस आन्दोलनमा पनि हचुवा रूपमा कम्युनिस्टलाई दोष दिन सकिन्न। र 2046 सालको आन्दोलनमा त 7वटा वामपन्थी पार्टीहरूले संयुक्त वाम मोर्चा बनाएर नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा बीच कुराकानी भएर संयुक्त रूपले जनआन्दोलन उठाएको हो, जसलाई कृष्णप्रसादज्यूले पनि मान्यता दिनुभएकै थियो। कृष्णप्रसादज्यूले सायद एक आन्दोलनमा मात्र देख्नु भएको रहेछ। यस्तो स्थितिमा श्री कृष्णप्रसादज्यूले कम्युनिस्ट पार्टीले जुन भूमिका खेलेर आएको थियो त्यसलाई बिर्सने जो काम गर्नुभयो, त्यो कार्य इतिहासलाई नै तोडमरोड गर्ने कार्य हुन गयो। जे होस्, कम्युनिस्ट पार्टीले कहिल्यै प्रजातान्त्रिक आन्दोलनमा अडङ्गा हाल्ने अथवा यस्तो आन्दोलनबाट अलग बस्ने काम गरेन। नेपाल कम्युनिस्ट पार्टीको अगाडि अझ एउटा जिम्मेवारी बाँकी छ। त्यो हो प्रजातन्त्रको पुँजीवादी चरित्रलाई बदलेर नेपालमा जनवादी राष्ट्रिय प्रजातन्त्र स्थापना गर्नु। नेपाली काङ्ग्रेसका नेताहरूले प्रजातान्त्रिक समाजवादको नारा दिँदैछन्। निश्चय पनि हामी प्रजातन्त्र विरोधी पनि होइनौँ, समाजवाद विरोधी पनि होइनौँ। तर हामी यो पुँजीवादी प्रजातन्त्रलाई नै अब सही किसिमको प्रजातन्त्र भइसक्यो भन्न सक्दैनौँ। कारण यो प्रजातन्त्र पैसावालका निम्ति प्रजातन्त्र हो। यो प्रजातन्त्रमा पैसा हुनेलाई सबै थोक छ, नहुनेका निम्ति कुनै कुरो छैन। यहाँ पैसा नभएपछि प्रजातन्त्र पनि उपभोग गर्ने कुनै बाटो छैन। यसै कारण हामी यस्तो प्रजातन्त्रको पक्षमा छैनौँ जसको उपभोग सम्पूर्ण जनताले गर्न पाइरहेका छैनन्। यस्तो पुँजीवादी प्रजातन्त्र अन्तर्गत जे हुन्छ पैसावालका निम्ति हुन्छ। त्यसैले यस्तो प्रजातन्त्र अन्तर्गत समाजवादको कल्पना पनि गर्न सकिन्न। जहाँसम्म समाजवादको कुरो छ, नेपाली काङ्ग्रेसको सरकारले लिएको अहिलेसम्मको नीति अन्तर्गत यहाँ समाजवादको कुनै लक्षण देखिँदैन। एकातिर विदेशी पुँजीद्वारा देशलाई लुट्न दिने, आफ्नो राष्ट्रिय पुँजी समेत बर्बाद हुने गरी विदेशी पुँजीको प्रधानता रहने अर्थव्यवस्था कायम गर्ने। समाजवादी अर्थव्यवस्थाको मूल आधार राजकीय क्षेत्रका उद्योग र उद्यमहरू निजीकरण गर्दै जाने र यस्ता उद्योगहरू समेत विदेशी पुँजीका हातमा बेच्ने, आफ्नो देशमा ऋणको बोझ थोपार्दै जाने, देशका जनतामा एकातिर महँगीको बोझ, अर्कातिर करमाथि कर, करका रूपमा पानी कर, घर कर आदिका साथै बिजुली, पानी, शिक्षा, स्वास्थ्य आदिमा साधारण जनताको पहुँच बाहिर हुने गरी शुल्क बढाउँदै जाने, कामको असुरक्षा, 20,000 कर्मचारी बिना कुनै बन्दोबस्त बर्खास्त गरेर हाहाकार मचाउने, सुकुम्बासीहरूलाई कुनै कुराको प्रबन्ध नगरी उनीहरूको वासस्थानबाट कुकुर धपाएझैँ धपाएर पठाउने, यो कस्तो समाजवाद होला? समाजवादलाई त्यसै बेला समाजवाद भन्न सकिनेछ जब त्यस व्यवस्था अन्तर्गत सम्पूर्ण अर्थव्यवस्थाका मालिक जनता स्वयं हुनेछन्। जङ्गल, पानी, खानी जस्ता प्राकृतिक स्रोत र साधनहरूका साथै खेतबारी, उद्योग, व्यापार, निर्माण कार्य सबका सबमा जनताको सामूहिक अधिकार हुनेछ। यस्तो व्यवस्थामा न बेकारी रहन्छ न महँगी रहन्छ। जन्मदेखि लिएर मरण पर्यन्त कुनै बेलामा पनि मेरो पैसा छैन, के गर्ने भन्नुपर्ने छैन। यस्तो समाजवाद कम्युनिस्ट देशहरूमा मात्र हुन सक्छ। प्रजातान्त्रिक समाजवादमा यो कुरा असम्भव छ।
पहिलेको वैज्ञानिक समाजवादलाई भत्काएर गोर्बाचोभले प्रजातान्त्रिक समाजवादका नाउँमा सोभियत सङ्घलाई नै भत्ताभुङ्ग पारिदिए। यस्तै हो प्रजातान्त्रिक समाजवाद। नाममा समाजवाद, कामले पुँजीवाद, त्यो पनि विदेशी पुँजीले थिचिएको पुँजीवाद। नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद भाषण दिनलाई काम लाग्छ, जनता अल्मल्याउनलाई काम लाग्छ, व्यवहारमा ल्याउनका निम्ति होइन। यस प्रजातान्त्रिक समाजवादले जनताका जीवनमा कुनै सुख दिन नसक्ने, बरु समाजवादको आश देखाएर जनजीवन बर्बाद गर्दै जाने समाजवाद हो। हुकुमशाही व्यवस्थामाथि पञ्चायती प्रजातन्त्रको पर्दा चाहिँ यो पनि साम्राज्यवाद परस्त, विदेशी पुँजी परस्त, सामन्त परस्त पुँजीमाथि पर्दा मात्रै हो। यो सही मानेमा समाजवाद होइन। फ्रान्समा सन् 1986देखि राष्ट्रपति मित्राका नेतृत्वमा प्रजातान्त्रिक समाजवादी पार्टीको शासन रहेर आयो। मित्राले पहिलोपल्ट जित्दा कम्युनिस्टहरूको पनि सहयोग थियो र 4 जना कम्युनिस्टहरूलाई मन्त्रीमण्डलमा समावेश गराएका थिए। आफ्नो शासन मजबुत भइसकेपछि 4 जनै कम्युनिस्टहरू मन्त्रीमण्डलबाट हटाइयो र प्रजातान्त्रिक समाजवादीहरूको एकलौटी शासन चलाइयो। 7 वर्षको प्रजातान्त्रिक समाजवादपछि यस प्रजातान्त्रिक समाजवादीहरूको चरित्र पनि जनताले चिने। प्रजातान्त्रिक समाजवादी सरकार अन्तर्गत बेकारीको सङ्ख्या 30 लाख पुग्यो, अर्थात् काम गरेर खान सक्नेहरूमध्ये 10.5% बेकार रहे। जसले काम पाउँथे उनीहरूको नोकरीको सुरक्षा छैन। सरकारले उनीहरूलाई चाँडै चाँडै नोकरीबाट बर्खास्त गर्न पुँजीपतिहरूलाई प्रोत्साहन गरे। फ्रान्सका मेरी वर्जाल नामक महिला भन्छन्, जब मलाई एक जिम्मेवार, उत्पादक र मेहनती नागरिक बन्न व्यवस्थित ढङ्गले मनाही गरिन्छ, तब मैले उनीहरूलाई किन मतदान गर्ने? प्रजातान्त्रिक समाजवादीहरूतिर व्यङ्ग्य गरेर उनी भन्छन्, यी जोकरहरूमाथि त म मेरो अमूल्य भोट खेर फाल्न चाहन्न। वैजु नर्वेन यही सन् 1993 फेब्रुअरी 7 को सन्डे टाइम्सको पृष्ठ 9 को लेखमा लेख्दछन्, आजकल पेरिसमा हिँड्ने निराश र रिसाएका व्यक्ति मेरी मात्र होइन, आज फ्रेन्च जनता निराश, क्रोधपूर्ण, अब केही पनि हुन्न भन्ने भावना राख्ने, उपायरहित, असन्तुष्ट र मन मरेको हालतमा छन्। फ्रान्सेली जनता के गर्ने कसो गर्ने हालतमा छन्। सबका सब दिक्क छन्। वामपन्थी प्रजातान्त्रिक समाजवादी बनाउँदाहरू र दक्षिणपन्थी राजनीतिक नेताहरू सबै भ्रष्टाचारमा लागेका छन्। बैजु नर्वेन लेख्नुहुन्छ, प्रजातान्त्रिक समाजवादीहरू यसपालि पिटिएलान जस्तो छ। सरकारी बजेट घाटा 45 अरब अमेरिकी डलर पुगेको छ। कुनै आश्चर्य छैन कि यसपालि फ्रेन्च जनताले एक त चुनावमा विशेष अभिरुचि लिएको देखिएन र प्रजातान्त्रिक समाजवादको राजनीति अपनाएर शासन गर्ने मित्रको प्रजातान्त्रिक समाजवादी पार्टीले जनआस्था गुमाई यसपालिको चुनावमा नराम्ररी हार्यो पनि। यो हो फ्रान्स जस्तो विकसित पुँजीवादी राष्ट्रमा पनि प्रजातान्त्रिक समाजवादले ल्याएको दुर्दशा। यसको मतलब पुँजीवादमाथि फ्रेन्चहरूको आस्था जमेको छ भन्ने होइन। आज आफूलाई प्रजातान्त्रिक समाजवादी भन्ने नेपाली काङ्ग्रेसको सरकारले नेपालीलाई यही ठाउँमा डोर्याउँदैछ भन्ने कुरो देशमा दिनानुदिन बढ्दै गरेको महँगी, बेरोजगारी, भ्रष्टाचार, नातावाद, कृपावाद, काङ्ग्रेसीकरण, कर्मचारीहरूको लछार पछार, सुकुम्बासीहरूको अरू कुनै प्रबन्ध नगरिकन उठिवास, नेपाली मुद्राको बढ्दो अवमूल्यन, देशका राष्ट्रिय उद्योगहरूप्रति व्यवस्था, भारतीय एकाधिकार, पुँजीका सेवा, अमेरिकी साम्राज्यवादको चाकडी र उनीहरूको सक्तो जी हजुरी, नेपाली काङ्ग्रेसको सदस्य अथवा समर्थक नभइकन कुनै काम पनि बन्न नसक्ने स्थिति र अरू पार्टी सङ्गठनहरूमाथि आक्रामक भूमिका र दुःख दिने प्रवृत्ति, देशको राजकीय नीति, खुला बजार र स्वतन्त्र होड, यी सबै कुराहरू के का लक्षणहरू हुन्? के यही प्रजातान्त्रिक समाजवाद हो? हो, यही प्रजातान्त्रिक समाजवाद हो। यस्तो प्रजातान्त्रिक समाजवादले सामाजिक परिवर्तन त के कुरो, जनताको दैनिक समस्या पनि समाधान गर्न सक्ने छैन। प्रजातान्त्रिक समाजवादले यी समस्याहरूलाई झन जटिल नै बनाएर लाने हो र लगिरहेको पनि छ। एमालेले अगाडि बढाएको राजनैतिक सिद्धान्त हो बहुदलीय जनवाद, जहाँ बहुदलीय प्रतिस्पर्धाका नाउँमा राजनैतिक समूहहरू, त्यो पनि कम्युनिस्टहरूबीच नै घाँटीकटुवा प्रतिस्पर्धा हुने गरेको पाइन्छ। जहाँ देश निर्माण गर्नको निम्ति मजदुर, किसान, विद्यार्थीहरू र जनसाधारणको बीच एकता, भाइचारा, मैत्रीको आवश्यकता छ, त्यहाँ यिनीहरूबीच विद्यार्थीले विद्यार्थीलाई मार्ने, पिट्ने, मजदुरले मजदुरमाथि हमला गर्ने, किसानले किसानमाथि हमला गर्ने, एक पक्षले अर्को पक्षको सर्वसाधारण व्यक्तिलाई दुःख दिने र साङ्घातिक प्रहार गर्ने काम गर्दछन् भने के यो नै प्रजातान्त्रिक समाजवाद हो कि वा जनक्रान्ति गर्ने बाटो?
अथवा नयाँ जनवादी स्थापना गर्ने बाटो। फुट डालो राज करो भन्ने नीति सामन्ती वर्ग तथा साम्राज्यवादीहरूको रहेको परिप्रेक्ष्यमा यही नीतिलाई नेपाली कांग्रेस, एमाले तथा संयुक्त जनमोर्चा तीनवटै समूहहरूले अगाडि बढाइरहेका छन्। यस तथ्यले विभिन्न प्रश्नहरू तेर्स्याएको छ, जस्तै यी कार्यहरू कसको हितमा भइरहेका छन्, यस्तो नीतिले देशलाई कहाँ पुर्याउने हो इत्यादि। यस्तो गैर सैद्धान्तिक झगडा न वर्ग सङ्घर्ष हो न क्रान्तिको लक्षण नै। क्रान्तिको मूल उद्देश्य सामाजिक परिवर्तन गर्नु हो। देश विकास अथवा जनसमस्याको समाधानलाई यस्तो कार्यले असम्भव बनाइदिन्छ र यस्तो आपसमा ढुङ्गा मुढा र मारकाटले प्रतिक्रियावादी शक्तिहरूलाई नै देशमा अराजकता फैलाउन मद्दत गर्नेछ। यसले समाजमा क्रान्तिकारी परिवर्तनको बाटो अवश्यमेव बन्द गर्नेछ। लेनिनको एउटा कुरो याद गरौँ, लेनिनको शिक्षा हो सङ्घर्षै सङ्घर्षले क्रान्ति आउँदैन। यो नीति त रुसमा अक्टोबर क्रान्तिभन्दा पनि पहिले त्यहाँको अवसरवादी कम्युनिस्टहरूले अर्थात् मेन्सेविकहरूले लिएको नीति थियो। आजको आवश्यकता ढुङ्गामुढा र बलजफ्तीको आन्दोलन होइन। आजको आवश्यकता भनेको सही सिद्धान्त र राजनीति दिएर मजदुर, किसान, विद्यार्थी, बुद्धिजीवी, मध्यम वर्गदेखि लिएर राष्ट्रिय पुँजीपति वर्ग तथा देशभक्त सामन्तहरूसम्मको आपसी सद्भावना र एकतामा आधारित शान्तिपूर्ण आन्दोलन र कम्युनिस्ट एकताको निर्माण गर्दै लैजानु, साथै अन्य देशभक्त र प्रजातान्त्रिक पार्टी तथा समूहहरू र व्यक्तिहरूसँग पनि व्यापक संयुक्त मोर्चाको निर्माण गरेर ल्याउनु। यस दिशामा नेपाली कांग्रेसको मात्र होइन, एमाले होस् वा संयुक्त जनमोर्चा जुन कसैको पनि विचार देखिँदैन। निम्न पुँजीवादी संकीर्णतावादी धारणाले एमाले लगायत अन्य वामपन्थी पार्टीहरूलाई समेत छोपेको छ। आपसमा यस्तो मारपिटको सङ्घर्ष सैद्धान्तिक, राजनैतिक र सङ्गठनात्मक सङ्घर्षसम्म नै सीमित हुनुपर्छ। यसले आपसमा र जनतामा पनि राजनीतिक स्पष्टता दिनको साथै आपसमा देखा परेका कमजोरीहरू, गलत राजनीति तथा गलत सिद्धान्तलाई सच्याएर पार्टी एकता र व्यापक संयुक्त मोर्चाको निर्माणमा सहयोग पुर्याउनेछ। यस्तो मारपिटको सङ्घर्षजन्य कार्य वामपन्थीहरूबाट मात्र नभई नेपाली कांग्रेसबाट पनि हुनु हुँदैन। यदि हाम्रो लक्ष्य देश निर्माण र सामाजिक परिवर्तन हो भने यस कुरामा हामीले विचार पुर्याउनुपर्छ। मार्क्सले यसै कारण सिद्धान्तमा जोड दिएका हुन् र भनेका छन्, जब कुनै विचारले मानिसको दिमागमा बास गर्छ त्यो विचार स्वयं भौतिक शक्तिको रूपमा देखा पर्नेछ। यसै कारण विशेष जोड सैद्धान्तिक र राजनैतिक सङ्घर्षमा दिनुपर्दछ, न कि मुडे बलमा। जहाँसम्म बहुदलीय जनवाद र बहुदलीय प्रतिस्पर्धाको कुरो छ, यसले कम्युनिस्टहरूलाई कहिल्यै शक्तिमा पुर्याउने छैन, न त शक्ति प्राप्त गरेर देश निर्माण नै गर्न सक्नेछ। 2049 को पाटनको स्थानीय चुनाव यसको उदाहरण हो। कम्युनिस्टहरूले 27,000 मत पाए, नेपाली कांग्रेसले 21,000 मत प्राप्त गर्यो। 27,000 मतलाई 21,000 मतले हराइदियो, कारण कम्युनिस्टहरूको मत विभाजित थियो। यहाँ प्रतिस्पर्धा नेपाली कांग्रेससँग मात्र नभएर कम्युनिस्टहरूको बीचमा पनि थियो। कम्युनिस्टहरूले विजय प्राप्त गर्ने हो भने सम्पूर्ण कम्युनिस्टहरूको बीच प्रतिस्पर्धा होइन, एकता चाहिएको छ। अनि देश निर्माण गरी सम्पूर्ण जनताको जीवन उकास्ने हो भने कम्युनिस्टहरूको एकताले मात्र पुग्दैन, अरू गैर कम्युनिस्टहरूसँग समेत एउटा साझा कार्यक्रमको आधारमा व्यापक मोर्चाको आवश्यकता छ। कम्युनिस्टहरू बहुदलीय प्रतिस्पर्धाको विरोधी होइन, अस्वस्थ बहुदलीय प्रतिस्पर्धाको विरोधी मात्रै हुन्। उत्तर कोरियामा 3 पार्टी छन्, 3वटा पार्टीहरूको संयुक्त मोर्चा छ र त्यहाँ संयुक्त सरकार चलिरहेको छ। जनवादी चीनमा 9वटै पार्टीको संयुक्त मोर्चाको सरकार चलिरहेको छ। यदि नेपालले पनि द्रुततर गतिले विकास गर्ने हो भने यस्तै नीतिहरू अख्तियार गर्नु जरुरी छ। यस सन्दर्भमा उत्तर कोरियाको एउटा नारा यहाँ सान्दर्भिक हुन आउँछ, सम्पूर्ण जनता, पार्टीहरू र नेताहरूको एउटै मन होस्। यो मन्त्र नेपालको परिप्रेक्ष्यमा उत्तिकै काम लाग्छ। त्यहाँ पनि कमरेड किम इल सुङले कम्युनिस्ट पार्टीहरू मिलाउन खोज्दा सबै पार्टीहरू मिल्न तयार भए, तर त्यहाँको माले पार्टी र मंगलबारे पार्टी विलिन गर्ने होइन भने कसैलाई मिल्न नदिने उनीहरूको नीति थियो। आखिरमा कमरेड किम इल सुङले यी 2 पार्टीहरू छोडेर अरू सबैलाई मिलाउने काम गर्नु पर्यो र उनी यसमा सफल पनि भए। कम्युनिस्ट पार्टी आपसी प्रतिस्पर्धाभन्दा आपसी मेलमिलापमा विश्वास राख्दछ, तर यो मेल सही सिद्धान्त, सही राजनीति र सही कार्यक्रममा आधारित हुनुपर्छ। यी कुराहरू हामीले कसैमाथि लादेर होइन, आपसी छलफल र विचारको आदान प्रदानद्वारा तय गरिनुपर्छ। एमालेको अर्थनीति पनि दोधारी तथा अस्पष्ट रहेको छ। मौका अनुसार विदेशी पुँजी घुसाउने नीति यसले लिएको छ।
एमालेको चुनाव घोषणापत्रमा त यो कुरो स्पष्टसँग नै लेखिएको थियो। यसले राजकीय क्षेत्रको विकासमा विशेष जोड दिएको देखिँदैन, बरु राजकीय क्षेत्र बेच्दै गएकोमा मौन सम्मति नै जनाएको छ। जे होस्, यो कुरा याद रहोस् कि राजकीय क्षेत्र जति कमजोर हुन्छ उति नै जनतामाथि करहरू बढ्दै जानेछ र जनताको अर्थसङ्कट बढ्दै जानेछ। यसको मतलब हामी निजी क्षेत्रको विरोधी होइन। अहिलेको स्थितिमा स्वदेशी राष्ट्रिय निजी क्षेत्र र राष्ट्रिय राजकीय क्षेत्र दुवैलाई विकास गरेर लानु आवश्यक छ। तर एमाले यस विषयमा बिल्कुल स्पष्ट देखिँदैन। साम्राज्यवाद तथा विदेशी एकाधिकार पुँजी भित्राउने कुरोमा एमालेको स्पष्ट रूपमा दोधारी नीति देखिन्छ। साम्राज्यवाद र विदेशी एकाधिकार पुँजी समर्थन गरे आम जनता र इमान्दार कार्यकर्ता रिसाउने तथा विरोध गरे साम्राज्यवाद तथा एकाधिकार पुँजीपति वर्ग रिसाउने दोहोरो फन्दामा एमालेको नेतृत्व फँसेको देखिन्छ। दासढुङ्गा काण्डमा यस्तै कुरा देखिन आयो। कार्यकर्ताहरू अमेरिकी साम्राज्यवादतिर अङ्गुली देखाउन चाहने, नेतृत्व वर्ग भने मौन रहन चाहने। अझ एमालेको दिग्गज नेताले यो काम पश्चिमा साम्राज्यवादबाट हुनै सक्दैन भनेर ठोक्का समेत गरेर भन्नुभयो। एमालेका यी नीतिहरू बुझ्न नसक्ने खालका तथ्यहरू हुन्। यही आषाढ 2050 को 4 गतेको जुलुसले अमेरिकन सूचना विभागको झ्यालको सिसा फोडेकोमा अमेरिकी दूतावासको जिम्मेवार व्यक्तिले यो एमालेले होइन मसालले गरेको हुनुपर्छ भन्नु इत्यादि कुराहरू पनि बुझ्नै नसक्ने खालको भएको छ। जे होस्, एमालेको साम्राज्यवादप्रतिको नीति बिल्कुल स्पष्ट छैन। आज विश्वको हर देशमा अमेरिकी साम्राज्यवादले हात घुसाएको छ र अमेरिकी पकड मजबुत रहन्जेल कुनै देशले विकास गरेर खान सक्दैन भन्ने कुरो नबुझेर हो वा के हो? नेपालको राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको निम्ति सर्वप्रथम पश्चिमा साम्राज्यवाद, खास गरी अमेरिकी साम्राज्यवाद तथा विदेशी एकाधिकार पुँजीको चङ्गुलबाट नेपाललाई मुक्त गरिनुपर्छ भन्ने कुरोमा एमाले बिल्कुल चिन्तित देखिँदैन। यस्ता क्रियाप्रतिको समझदारीलाई हेर्ने हो भने एमालेको समझदारी नेपाली काङ्ग्रेसको समझदारीसँग बिल्कुल मेल खान जान्छ। सामाजिक क्षेत्रमा पनि एमालेको नीति बिल्कुलै भद्रगोलपूर्ण रहेको छ। एमालेको राजनीतिले नेपालमा कुनै सामाजिक परिवर्तन आउने लक्षण देखिँदैन र यस प्रकारबाट नयाँ समाजको निर्माण नहुने कारण देश र जनताको समस्या समेत समाधान नहुने तथ्य निर्विवाद छ। यसबाट एमाले पुँजीवादी प्रजातन्त्रभन्दा अगाडि बढ्न सक्ने स्थितिमा नरहेको प्रष्ट हुन्छ। विद्यार्थी, किसान, मजदुर लडाएर के कहिले कम्युनिस्टहरूले चाहेको सामाजिक परिवर्तन आउँछ र? हुनसक्छ पैसा र मुडे बलको प्रयोगले चुनाव पनि जितोस्, तर यसरी देशको निर्माण तथा सामाजिक परिवर्तनमा नेपाली काङ्ग्रेस जस्तै एमाले होस् वा अन्य पार्टी चाहे त्यो कम्युनिस्ट पार्टी नै किन नहोस्, अवश्य असफल हुनेछ र देशमा प्रजातन्त्र होइन प्रतिक्रियावाद, साम्राज्यवाद तथा विदेशी एकाधिकार पुँजीको सेवा गर्ने फाँसीवाद नै यहाँ हावी हुन आउनेछ। नेपाली काङ्ग्रेसको रवैया पनि आज यही दिशामा छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले ठाउँ ठाउँमा अरू पार्टीका कार्यकर्ताहरूमाथि हमला गर्ने, अनेक दुःख दिने, षड्यन्त्र गर्ने काम चालु नै छ भन्ने कुरो जगजाहेरै छ। यस्ता कार्यहरू नै फाँसीवादको सुरुवात हो। हिटलरले अरू पार्टीमाथि हमला गरेर नै नैको निर्माण गरेका थिए। यस्तो काम आज नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले गर्छन् भन्ने गुनासो बारम्बार सुनिनमा आएको छ। यस्तो कार्यको सबै चेतनशील नागरिक मिलेर प्रतिकार गर्नुपर्ने हुन्छ। आज सांसद दलमा नेपाली काङ्ग्रेस भएको हुनाले देशमा शान्तिपूर्ण तरिकालाई बढावा दिने मूल जिम्मेवारी नेपाली काङ्ग्रेसकै हुन आउँछ। अरूमाथि शासन गर्न चाहनेले सर्वप्रथम आफूमाथि शासन गर्नुपर्छ, अनि मात्र अरूहरूबाट पनि शान्तिपूर्ण तरिकायुक्त कार्यको आशा गर्न सकिन्छ। आपसी प्रतिस्पर्धाको नाउँमा अर्कामाथि मारपिट, ढुङ्गामुढा, छुरा, चेन, खुकुरी चलाउने कुराहरूको हामी विरोध गर्छौं। यस्तो कार्यले नेपालको राजनीतिलाई पार्टीहरूको बीचको अराजकताको दिशातिर लैजाने तथ्य निर्विवाद छ। संयुक्त जनमोर्चामा चौम र मसाल समावेश छन्। यो संयुक्त जनमोर्चा र मसाल तीनवटैको राजनीति एउटै हो। उनीहरू आफ्नो पार्टी बाहेक अरू कसैलाई कम्युनिस्ट मान्दैनन्। उनीहरूको यो धारणा उनीहरू जन्मनुभन्दा धेरै अघि जनवादी चीनमा अध्यक्ष माओको नेतृत्व छँदा नै अमेरिकी साम्राज्यवादबाट प्रभावित आम्पी नामक जापानी पत्रिकाले व्यक्त गरेको धारणा हो। यो पत्रिकाको तरिका हो समाजवादको तारिफ गर्नु, तर समाजवाद के हो भन्ने कुरो स्पष्ट नगर्नु, अनि अहिलेसम्म संसारमा कहीँ पनि समाजवाद छैन भन्नु। यही धारणालाई उनीहरूले आज अगाडि बढाएका हुन्। उहाँहरू कम्युनिस्ट आन्दोलन पेरुमा मात्र देख्नुहुन्छ किन? गन्जालोको मारकाटको आतंकवादी आन्दोलन नै उहाँहरूको निम्ति क्रान्ति हो र माओवाद हो। कमरेड माओको तरिका र गन्जालोको तरिकामा आकाश जमिनको फरक छ।
कमरेड माओले त्यत्रो क्रान्तिमा कहिल्यै कहीँ गाउँ जलाउने काम गर्नु भएन। बरु उहाँले प्रतिक्रियावादी सरकारले खटाएका विरोधी सैनिकहरूलाई पनि भरसक नमार्ने अर्डर दिइराख्नु भएको थियो। कमरेड माओको अर्डर थियो यस्तो सेनालाई भरसक घेराबन्दीमा हालेर पक्रेर ल्याउनु। अनि अध्यक्ष माओले यिनीहरूलाई कुनै दण्ड दिनु सट्टा कम्युनिस्ट पार्टीको लक्ष्य के हो र मार्क्सवाद लेनिनवाद के हो भन्ने क्लास लिएर उनीहरूको स्वेच्छामा उनीहरू घर जाने हो वा त्यही लाल सेनामा भर्ती हुने सोधेर जे भन्छन् उही गरिदिनुपर्छ भन्नुहुन्छ। कसैलाई थप्पड दिनु त परै जाओस्, कमरेड माओबाट स्वयं वा उहाँको अर्डरमा कसैलाई पनि यातना दिने काम भएको थिएन। यो मानवतावादी भावना, विरोधीमाथि पनि दया, करुणा, माया गन्जालोले कहिल्यै दिन सके जस्तो लागेन। जहाँ जहाँ चिनिया कम्युनिस्ट पार्टीका लाल सेना पुग्थे जनताको सेवा गर्ने र उनीहरूका सामन्ती खेत वितरण गर्ने कार्य नै हुन्थ्यो। के कमरेड माओले विद्यार्थीहरू हुन् वा मजदुर हुन् वा किसानहरूका बीच आपसमा मारपिट, ढुङ्गामुढा, हानाहान, छोराचेन चलाचल गराउनु भयो र? आज कमरेड माओका नाउँमा यी सब हरकत भइरहेका छन् र यसैलाई उहाँहरू जनयुद्ध सम्झनुहुन्छ। धेरै वर्षअघि उहाँहरूको प्रभावमा परेका रौतहट पिपरियाका एकजना किसान नेता कुलदीप भन्ने गर्थे, क्रान्ति भनेको घरेलु युद्ध हो। यसैकारण क्रान्ति भनेको घर घरमा मारपिट, भाइ भाइमा लडाईँ, मारपिट, लोग्ने स्वास्नीमा मारपिट, बाबु छोरामा मारपिट गर्नु हो। क्या राम्रो शिक्षा दिइरहनु भएको रहेछ उहाँहरूले। अनि विद्यार्थीमा मारकाट नभए के होला त? वास्तवमा यो क्रान्ति होइन, यो क्रान्तिको विकृत रूप मात्रै हो। के कमरेड लेनिन अथवा कमरेड माओले यस्तो कार्य कहीँ कतै कहिले अराउनु भयो? उहाँहरूले कमरेड माओको नाउँ लिँदै माओको विचार के हो भन्ने कुरो चिन्न नसकिने ठाउँमा पुर्याइदिनु भएको छ। यदि सामाजिक परिवर्तन ल्याउने हो, जनतालाई देशका मालिकका रूपमा स्थापना गरी समस्त जनताको समस्या समाधान गरी उनीहरूको जीवनस्तरको उत्तरोत्तर विकास गर्ने हो र देशलाई विकसित देशको दाँजोमा पुर्याउने हो भने आजको गलत तरिकालाई छोडेर सम्पूर्ण विद्यार्थीहरूबीच आपसी भाइचारा, मैत्री र सद्भावना वृद्धि गरी उनीहरूलाई एकताबद्ध बनाउनु जरुरी छ। मजदुरको बीच आपसी भाइचारा, मैत्री, करुणा र सद्भावना बढाउनु छ। यस्तै श्रमजीवी किसानहरूको बीच मैत्री, भाइचारा बढाउनु छ र देशका मजदुर, किसान, बुद्धिजीवीहरू, विद्यार्थी, मध्यम वर्ग तथा राष्ट्रिय पुँजीपति वर्ग तथा देशभक्त सामन्तहरूसम्म पनि आपसमा मिलेर एउटा व्यापक संयुक्त मोर्चा गठन गर्नु परेको छ र विभिन्न देशभक्त पार्टीहरूबीच पनि मिल्नै नसक्ने गरी टकराउ होइन, सैद्धान्तिक, राजनैतिक तथा संगठनात्मक सङ्घर्षलाई कायम राख्दै भरसक एउटा बलियो संयुक्त मोर्चा कायम गर्नु छ। सैद्धान्तिक र राजनैतिक कुराहरूमा भएका मतभेदहरूलाई आपसी वाद विवाद र छलफल गरी राष्ट्रिय हित तथा जनजीवन उकास्न सक्ने खालको एउटा साझा कार्यक्रम निकालेर सबै एक भएर अगाडि बढ्नु छ। मार्क्सले सिकाएका थिए विश्वका सम्पूर्ण मजदुर एक हौं। लेनिनको शिक्षा थियो सम्पूर्ण मजदुर तथा पददलित जनता एक हौं। कमरेड माओको शिक्षा हो 95% जनता एक हौं र कमरेड किम इल सुङको नीति हो सम्पूर्ण जनता, पार्टीहरू र नेताहरूको एउटै मन होस्। यस्तो मेलले देशलाई द्रुत गतिले कसरी विकास गर्न सकिन्छ र एउटा शोषण दमनरहित नयाँ समाज निर्माण गरेर एक सुखी समाज कसरी बनाउन सकिन्छ भन्ने कुरो व्यावहारिक रूपले देखाइदिएको छ। हाम्रा अन्तर्विरोध साम्राज्यवाद तथा प्रतिक्रियावादी सामन्त वर्ग तथा दलाल पुँजीपतिहरूसँग तथा विदेशी एकाधिकार पुँजीपतिसँग हो, आफ्नो पार्टीमा नभएका अरू विभिन्न वर्ग तथा जनतासँग होइन। न त देश बनाउन चाहने अरू पार्टीहरूसँग हो। यस्ता पार्टीहरूसँग एकता, सैद्धान्तिक तथा राजनैतिक सङ्घर्ष र एकता नै हाम्रो नीति हुनु परेको छ। लेनिनको कुरा याद गरौँ, वामपन्थी उग्रवाद बचकना रोग हो। यसले कुनै कुरो निर्माण गर्नका सट्टा देशमा भद्रगोल मच्चाएर अराजकतावादी स्थिति ल्याइदिनेछ र सोमालियाका जनताले भन्दा पनि नपाएको दुःख नेपाली जनताले भोग्नुपर्नेछ। पहिलेका पञ्चहरू नै साइनबोर्ड बदलेर आज राप्रपाको नाउँमा अगाडि आएका छन्। उनीहरूको भनाइ छ नेपालको राष्ट्रियता बचाउने। के पञ्चायतकालमा नेपालको राष्ट्रियता सुरक्षित थियो? गण्डकीको सम्झौता अवश्य नेपाली काङ्ग्रेसको सरकारको बेलामा भएको हो, तर नेपाल कम्युनिस्ट पार्टीको संसदभित्रको अडान र संसद बाहिरको जनसङ्घर्षले नेपाली काङ्ग्रेसको सरकारले आफ्नो हात रोक्नु परेको थियो। 2017 साल पुस 1 गतेको काण्डपछि नेपाल कम्युनिस्ट पार्टी लगायत सम्पूर्ण राजनीतिक पार्टीहरू तथा जनवर्गीय संगठनहरूमाथि प्रतिबन्ध लगाएपछि गण्डकको उद्घाटन राजा महेन्द्र स्वयंबाट भएको थियो। के पञ्चायती व्यवस्थाले देशको प्राकृतिक स्रोत र साधन यसरी नै रक्षा गरेको छ?
नेपालको अर्थतन्त्रमा भारतीय एकाधिकार पुँजीको पकड पञ्चायतका पालामा नै सुरु भएको थियो। 50,000 घुस दिएर रातारात भारतीय एकाधिकार पुँजीपतिलाई नेपालको नागरिक बनाउने काम पञ्चहरूकै राजमा भएको थियो। जहिले पनि साना र घरेलु उद्योगमा जोड दिई विदेशी नवउपनिवेशवादी अर्थतन्त्र सुरु गर्ने पञ्चहरू नै हुन्। देशलाई ऋणमा फसाएर विदेशी बैंकमा निजी खाता खोल्नेहरू पञ्च नै थिए। विदेशीलाई नेपालका खानी, खेत, कल कारखानाहरू व्यापार सुम्पने र राष्ट्रिय पुँजीपतिहरूको ह्रास गर्ने काम पञ्चकै पालामा भएको हो। अर्कातिर आफ्ना निजी कारखानाहरू, ठुल्ठुला होटलहरू विदेशमा खोल्ने काम पञ्चहरूबाटै भएको हो। के आफ्नो अर्थतन्त्र विदेशीका हातमा सुम्पिएर देशलाई ऋणमा डुबाएर कुनै राष्ट्रिय स्वतन्त्रताको रक्षा हुन सक्नेछ? जसको हातमा अर्थतन्त्र छ उसैले राजनीतिमा पनि कब्जा गर्छ। अनि सरकारी अधिकारीहरूलाई विदेशी पुँजीपतिहरूले नै नचाउने गर्थे भने के राष्ट्रियताको जगेर्ना गर्ने कार्य पञ्चहरूबाट नै भएको रहेछ त? भारतबाट प्रजातन्त्र आउला भन्ने डरले निश्चय पनि पञ्चहरूले भारत विरोधी अभियान चलाए। एउटा प्लास्टिक खोज्न आउने गरीब भारतीय जनताप्रति पनि धोती भनेर घृणा फैलाए। तर भारतबाट आउने करोडपति अरबपतिहरूलाई एकै दिनमा नागरिकता दिएर स्वागत गर्ने कार्य गरे। त्यसबेला बचाउनु पर्ने कुरो थियो हुकुमशाही व्यवस्था, न कि राष्ट्रियता। पञ्चहरूका समझदारीमा राष्ट्रियता भनेको राजाको हुकुमशाही व्यवस्था अनि लबेदा, सुरुवाल र टोपी अनि राजालाई गाली गरेको सहन नसकेर यस्तो काम गरेको भन्ने कुरा बनाएर अरूलाई मारे पनि हुने पञ्चायती व्यवस्था चलाए। प्रेसको गल्तीले शाही शाही 2 पटक दोहोरियो भनेर जेल हालिदिने र अनिश्चित कालसम्म तारेखमा झुलाउने यस्तै राष्ट्रवाद पञ्चायतको बेला चलेको थियो। प्रजातान्त्रिक आन्दोलनलाई दबाउन प्रतिकार समितिहरू बनाउने र मण्डली तन्त्र चलाउने यही हो पञ्चहरूको प्रजातन्त्रप्रतिको आस्था। यी सब कुराहरूमा राप्रपाको के भनाइ छ? राप्रपाका नेताहरूमध्ये कसै कसैको आज पनि भारतीय नेताहरूसँग ज्यादै घनिष्ठ सम्बन्ध छ भन्ने कुरो नेपाली जनतालाई याद छ। राजा महेन्द्रबाट गण्डकको उद्घाटन हुँदा उहाँहरू के भन्नुहुन्छ? आज नेपाली काङ्ग्रेस सरकारले नेपालका राजकीय उद्योगहरू भारतीय पुँजीपतिहरूलाई दिँदा के उहाँहरूले संसदभित्र कुनै आवाज उठाउनु भयो? आज नेपाली काङ्ग्रेसले साम्राज्यवाद परस्त उद्योग र व्यापार नीति, राजकीय क्षेत्र निजीकरण गर्ने, विदेशी पुँजीलाई खुला द्वार, खुला प्रतिस्पर्धामा छोड्ने जो लिएको छ, त्यसप्रति राप्रपाको अडान के छ? के उहाँहरूले यसबारे संसदभित्र कुनै आवाज उठाउनु भयो? स्पष्टतः नेपाली काङ्ग्रेसले लिएको साम्राज्यवाद परस्त तथा विदेशी एकाधिकार पुँजी नेपालमा स्वागत गर्ने नीति, देशलाई ऋणमा फसाउँदै जाने नीति, आफ्नो राष्ट्रिय मुद्रा अवमूल्यन गर्दै जाने नीतिहरूमा कुनै खास फरक छैन भने नेपाली काङ्ग्रेसको सरकारले निम्ताएको अर्थ सङ्कट, राष्ट्रिय अर्थतन्त्रको असुरक्षा, जनतामा बढ्दै गएको महँगी, बेकारी, भ्रष्टाचार, नातावाद, कृपावाद इत्यादि कुराहरूमा कुनै फरक आउने छैन। खैरो बाघले दुःख दियो भनेर कालो बाघ ल्याउँदैमा समस्याको समाधान हुने होइन। स्पष्टतः उहाँहरूको बढी झुकाव हुकुमशाहीतिर नै हुने हो। उहाँहरूले भर्खरै जो महाधिवेशन गर्नुभयो त्यसका निम्ति जुन अथाह धन खर्च भयो त्यसको मुहान कहाँ हो? उहाँहरूको यो खर्च कि पञ्चको पालामा भ्रष्टाचार गरेर कमाइराखेको हुनुपर्छ कि त्यस्तै नदेखिने स्रोतबाट खनिएको हुनुपर्छ? उहाँहरूको आँखा अब अमेरिका र जापानले के कस्तो गर्ला भन्ने आशामा लागेको छ भन्ने पनि जनताको भनाइ छ। जबसम्म देशमा पुँजीवादी व्यवस्था रहनेछ, पुँजीवादी पार्टीहरूको भरोसा साम्राज्यवादीहरू र विदेशी एकाधिकार पुँजीमा नै हुनेछ। यस्तो व्यवस्थामा एक पुँजीवादी पार्टीलाई बदलेर अर्को पुँजीवादी पार्टी सत्तामा आयो भन्दैमा देशको समस्या समाधान हुने होइन। नेपाल र नेपालीका निम्ति यो पुँजीवादी व्यवस्थालाई बदलेर जनवादी व्यवस्था स्थापना गर्नु नै आजको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक समस्याको समाधान हो। नेपाललाई तराई र पहाड गरी विभाजन गर्ने तराईका प्रतिक्रियावादीहरूद्वारा गठित तराई काङ्ग्रेस असफल भएपछि यस्तै नीति लिएर अर्को दल देखा परेको छ, सद्भावना पार्टी। नाउँ त सुन्दर देखिन्छ, सद्भावना। तराईवासी र पहाडवासी लडाउने यो कस्तो सद्भावना होला? सद्भावना कसप्रति वफादार छ? नेपाली जनताप्रति कि कुनै विदेशी शक्तिप्रति? यसले कमसेकम नेपाली जनताबीच आपसमा सद्भावना बढाउने काम गरेको देखिएन। आजको आवश्यकता हो सम्पूर्ण नेपालीहरूबीच आपसी सद्भाव र राष्ट्रिय मेलमिलाप। यस पार्टीले आफ्नो नाउँको विपरीत उल्टै कदम चालेको देखिन्छ। यसले उठाएका सवालहरू हुन् हिन्दी राष्ट्रभाषा हुनुपर्छ भन्ने, तराईवासीहरूको अलग्गै फौजी ब्रिगेड हुनुपर्छ इत्यादि। भारतवासीहरूले पनि अहिलेसम्म हिन्दी भाषा राष्ट्रभाषाको रूपमा स्वीकारेका छैनन्। भारतीय सरकारको काम हिन्दी भाषामा होइन अङ्ग्रेजी भाषामा हुन्छ।
भारतकै बङ्गालीहरू, मद्रासीहरू, पन्जाबीहरू आदि अनेक प्रान्तका बासिन्दाहरूले हिन्दीलाई राष्ट्रभाषा स्वीकारेका छैनन् भने नेपालमा यसलाई कसरी राष्ट्रभाषाका रूपमा लाद्न खोजेका होलान्? नेपालका तराईवासी जनताका निम्ति नेपाली जति गाह्रो छ उत्तिकै हिन्दी पनि गाह्रो र नबुझिने खालको छ। हाम्रा तराईवासीहरूको भाषा त भोजपुरी, मैथिली, अवधी हुन्। बङ्गाली भाषा मैथिली भाषाकै विकसित रूप हो। बङ्गाली भाषाभाषीहरूले हिन्दीलाई राष्ट्रभाषाका रूपमा स्वीकारेका छैनन् भने मैथिली भाषाभाषीले किन स्वीकार्ने? हिन्दी भाषा तराईका सामन्तहरूले मात्र बोल्न र लेख्न सक्ने भाषा हो। तराईवासी सामन्तहरूको र भारतको बिहार, उत्तर प्रदेशका सामन्तहरूको एउटै स्वार्थ हो कि हाम्रो तराई भारतकै उत्तर प्रदेश र बिहारको अङ्ग हो। यस्तै खिचलो उठाउने र राष्ट्रलाई विभाजन गर्ने हो भने काठमाडौँ उपत्यकामा बसोबास गरेर नेपालको नाउँ रहेदेखि बोलिएको नेपालको राष्ट्रभाषा नेवारी हो। गोपाल वंश, महिष वंश, त्यसपछि लिच्छवीकाल, मल्लकाल र शाहवंशको सुरुवात भएसम्म नेपालको राष्ट्रभाषा नेवारी थियो। अनि के नेवारहरूले नेवार भाषा नै राष्ट्रभाषा भनेर माग गर्ने हो? हो, नेपालका विभिन्न भाषाहरूले समान अधिकार पाउनुपर्छ र आफ्नो भाषाको विकास गर्ने मौका पाउनुपर्छ। फेरि पनि विभिन्न जातिहरूका बीच विचारको आदान प्रदान गर्न, कुराकानी गर्न एउटा भाषाको जरुरत छ र त्यो भाषाको रूपमा अहिलेको स्थितिमा नेपाली भाषाले नै काम गर्नु परेको छ। तराईवासीहरूको विकासका निम्ति उनीहरूको मातृभाषा मैथिली, भोजपुरी, अवधिको पनि विकास गर्नु जरुरी छ, जसलाई सबै तराईवासीहरूले बुझ्ने गर्छन्। यस्तै अरू पनि भाषाभाषीहरू छन् जसको विकास गरी उनीहरूको सांस्कृतिक स्तर विकास गर्न सकिन्छ। हिन्दी त कुनै हालतमा नेपालको राष्ट्रभाषा बन्न सक्दैन। यो त तराईमा हिन्दी भाषा लादेर तराई नेपालको अङ्ग होइन, भारतको अङ्ग हो भन्ने भावना जगाउने बाटो मात्रै हो। तराईवासी आम जनताको समस्या भनेको तराईलाई भारतसँग जोड्ने कि नेपालसँग जोड्ने नभएर उनीहरूमाथि भइरहेको सामन्ती शोषण दमन खत्तम गरेर साम्राज्यवाद तथा विदेशी एकाधिकार पुँजी, जसमा भारतीय एकाधिकार पुँजी पनि पर्छ, त्यसबाट मुक्त गरेर उनीहरूको आफ्नो देशको मालिक, त्यहाँको खेत खलिहान तथा आफ्नो देश नेपालका नदी, जङ्गल, खानी जस्ता प्राकृतिक स्रोत र साधनहरू, उद्योगहरू, व्यापार तथा निर्माण कार्यहरूको मालिक आफै बन्नु हो। यस कार्यलाई भारतसँग तराई मिलाएर अवश्य समाधान हुन सक्ने छैन। बरु भारतका शक्तिशाली पुँजीपतिहरूले तराईवासीहरूलाई यी सम्पूर्ण आर्थिक स्रोत र साधनबाट उखाडेर चरम शोषण गरी उनीहरूको जीवन कहिल्यै उठ्न नसक्ने गरी बर्बाद गर्नेछन्। सामन्ती शोषण दमन तराईवासी जनतामाथि मात्रै होइन, पुरै नेपाली जनता, पहाडवासी, तराईवासी सबैमाथि भएरै आएको छ र अक्सर यी शोषकहरू आफ्ना इलाकावासीहरू नै छन्। तराईवासी जनतामाथि शोषण दमन गरी उनीहरूलाई उठ्न नदिने तराईकै सामन्त शोषकहरू हुन् भने पहाडवासी जनतालाई यो दरिद्र हातमा पुर्याउने पहाडकै सामन्त र अत्याचारीहरू हुन्। आज हाम्रो सम्पूर्ण अर्थव्यवस्थामाथि कब्जा गरी नेपाललाई विश्वको सबभन्दा दरिद्र हालतमा पुर्याउने विश्व साम्राज्यवाद, विदेशी एकाधिकार पुँजी र हाम्रै देशका प्रतिक्रियावादी सामन्तहरू हुन्। तसर्थ पहाड तथा तराईका जनताको अन्तर्विरोध पहाड तथा तराईका मजदुर अथवा किसानहरूको बीचमा होइन, पहाडका वा तराईका सामन्ती शोषक र अत्याचारीहरू तथा साम्राज्यवादीहरू र विदेशी एकाधिकार पुँजीसँग हो। उनीहरूबाट मुक्त भएरै तराई र पहाडका जनताको जीवन बन्नेछ र उनीहरू साँचो अर्थमा आफ्नो इलाका, खेतबारी, बगानका मालिक बन्नेछन्, देशको आर्थिक स्रोत र साधनका मालिक बन्नेछन्। मेहनतसँग लड्ने एउटै हतियार छ, त्यो हो जनताले चेतना प्राप्त गरी एकजुट भएर सङ्गठित कार्य गर्नु। हुन त विश्वकै शोषित जनता एक हुन आवश्यक छ। मार्क्सको शिक्षा हो आफूमाथिको शोषण दमनबाट मुक्त हुन विश्वकै श्रमजीवी जनता एक हौँ। लेनिनले सिकाएका छन् विश्वका श्रमिक जनता र शोषित पीडित जातिहरू एक हौँ। अनि कमरेड माओको भनाइ हो 95% जनता एक हौँ र 5% शोषक र अन्यायी अत्याचारीहरूको विरुद्ध सङ्घर्ष गरौँ। जबसम्म नेपालका सम्पूर्ण सर्वहारा मजदुरहरू, खेतहरू, मजदुरहरू, सुकुम्बासीहरू, खेतहीन किसानहरू, गरिब किसानहरू, निम्न मध्यम किसानहरू एक हुँदैनन्, तबसम्म किसानहरूले आफूलाई शोषण दमनबाट मुक्त गर्न सक्दैनन्। नेपालका सम्पूर्ण किसानहरू, के पहाड के तराई, सबै क्षेत्रका एक हुनु परेको छ। सामन्त शोषकहरू पहाडी हुन् वा तराईकै, ती प्रतिक्रियावादी सामन्तहरूलाई उखेलेर किसानहरूमाथिको शोषण दमन, अत्याचार नष्ट गर्नु परेको छ र स्वयं किसानहरू जमिनको मालिक बन्नु परेको छ।
यस कार्यमा बाधा हाल्न नै पहाडी र तराईवासी किसानहरूका बीच मतभेद गरेर पहिलेकै तराई काङ्ग्रेसको अर्को रूप सद्भावना पार्टीको नाम राखी हाम्रो अगाडि आएको छ, जसको मूल उद्देश्य हो किसानहरूलाई दबाउनु र सामन्ती स्वार्थको रक्षा गर्नु। आज तराई र पहाडको मात्र सवाल लिएर प्रतिक्रियावादीहरू आइरहेका छैनन्। स्वयं पहाडी जनतालाई टुक्र्याउन जातीय संगठनहरू बनाएर एक दोस्रोप्रति घृणा फैलाउनमा प्रतिक्रियावादीहरू व्यस्त छन्। तामाङ र गुरुङ लडाउने, गुरुङ र मगर लडाउने, मगर र बाहुन लडाउने, बाहुन र नेवार लडाउने, नेवार र अरू क्षेत्रीका बीच मतभेद गर्ने अनि नेवारमा पनि बुद्धिस्ट र हिन्दू भनेर लडाउने तथा जात जातिका बीच लडाईँ गराउनेतर्फ आज साम्राज्यवादीहरू र विदेशी एकाधिकार पुँजीपतिहरू नेपालमा षड्यन्त्र हाल्दैछन्। हिन्दू धर्ममा पनि कोही सनातन, कोही रजनीशवादी, कोही आनन्दमार्गी, कोही ब्रह्मकुमारी आदि इत्यादि नाउँले टुक्रिएका छन्। यसरी नेपाली जनतालाई विभिन्न टोक्रामा विभाजन गरी आपसमा लडाएर नेपाल कहिल्यै उठ्न पाउने छैनन्। तसर्थ नेपाली जनतालाई फुटाउने कार्य कसको हितमा भइरहेको छ? यी सबै कार्यहरू साम्राज्यवादीहरू तथा विदेशी एकाधिकार पुँजी र प्रतिक्रियावादका सेवामा भइरहेका छन्। यी सब षड्यन्त्रहरूबाट नेपाली जनता मुक्त भएर नेपालका तराई एवं पहाडका सबै क्षेत्र र जिल्लाहरूका सर्वहारा मजदुर वर्गदेखि लिएर मजदुर, किसान, प्रगतिशील बुद्धिजीवीहरू, मध्यम वर्ग, राष्ट्रिय पुँजीपति वर्गदेखि लिएर देशभक्त सामन्तहरूसम्मको एकता आजको आवश्यकता हो। यसरी नै हामीले आफूलाई शोषण दमनबाट मुक्त गरेर राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको मालिक भएर उत्तरोत्तर विकास गरी एक नयाँ समाजको निर्माण गर्न सक्नेछौँ। तराई र पहाड टुक्राएर तराईलाई बिहार र उत्तर प्रदेशमा गाब्दैमा तराईका मजदुरहरू, किसानहरू तथा बुद्धिजीवीहरू र मध्यम वर्गको जीवन सुखमय बन्ने होइन। भारतीय पुँजी तराईमा आउँदैमा तराईको जीवन बन्ने होइन, बरु तराईका किसानहरू आफ्नो घर गाउँबाट उखेलिएर अलपत्र पर्नेछन्। आज यस्तै प्रतिक्रियावादी षड्यन्त्रले युगोस्लाभिया टुक्रियो, सोभियत सङ्घ टुक्रियो। यसबाट कसलाई फाइदा भयो? फाइदा भयो त अमेरिका तथा अन्य साम्राज्यवादी मुलुकहरूलाई। जनताले त आज बेकारी, भोकमरी र बर्बादी मात्र भोग्नु परिरहेको छ। नेपालको सम्पूर्ण जनता एक हौँ, सबै समान अधिकारका निम्ति लडौँ। कसैले कसैमाथि शोषण र दमन गर्ने अधिकार नहोस्। सबैको समान रूपले उत्तरोत्तर विकास होस्। आज सद्भावना पार्टीले नेपाल र नेपाली जनताको यस पुनित कार्यमाथि अडङ्गा हाल्दैछ। सद्भावनाले उठाएको अर्को सवाल हो तराईवासीहरूको अलग फौजी ब्रिगेड कोसँग लड्नका निम्ति अथवा सद्भावना राख्नका निम्ति? यसरी त नेवारहरूले पनि एउटा अलग्गै ब्रिगेड माग्नु पर्यो अनि यस्तै अनेक जनजातिहरूले आफ्नो अलग अलग फौजी ब्रिगेड माग्नु पर्यो। यस्तै माग पहिले भारतमा सिखहरूले मागेका थिए। यस्तै मागका आधारमा पन्जाबमा आपसमा मारकाट र आतंकवाद चल्यो। आखिर सिखहरूले के पाए? 10,000को ज्यान गएपछि आज यो आन्दोलन फेल भएर गयो। निश्चित रूपले नेपालका हरेक जनजातिहरूले मिलिट्रीमा पनि आफ्नो योग्यता अनुसारको पदमा भर्ती हुने अधिकार पाउनुपर्छ। नेपाललाई टुक्राउन र आपसमा लड्नका निम्ति होइन, नेपालको स्वतन्त्रता र सार्वभौमिकताको रक्षाका निम्ति, नेपाल र नेपालीको सुरक्षाका निम्ति। नेपाली भन्नाले पहाडी मात्र होइनन्, तराईवासी सम्पूर्ण नागरिकहरू हुन्। हामी सबै एकै डुङ्गाका यात्री हौँ। हामी सबैको भाग्य एउटै हो, डुङ्गामा प्वाल पारेर पानीमा डुब्ने हो वा सो डुङ्गाको सदुपयोग गरी समुद्र पार तरी एक नयाँ भविष्यको निर्माण गर्ने। एकताले हामीलाई आफ्नो लक्ष्य प्राप्तिमा योगदान गर्नेछ, विभाजनले हाम्रो भविष्यलाई नष्ट गर्नेछ। नेपाल र नेपाली जनताको विकासका निम्ति विभाजन होइन, एकता नै जरुरत छ। हामी सबै एक हौँ र एक भई नयाँ समाजको निर्माण गरौँ।